कयौं राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि कि त्यसलाई 4 महिना पुरा 5 महिना पुरा भन्नु पर्ला हामी सबै गरिसक्छौँ जुन चिजका लागि पुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको अध्यादेशको विषयवस्तु त्यसको उद्देश्य त्यसको नियतमा प्रश्न छ भने यहाँले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ तर यसको नियत जनतालाई राहत दिने रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ हामी त्यसको लागि हामी तयार भएका हौँ नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने त्यसलाई वास्ता नगर्ने ओली पथ भन्नुभयो तपाईँले अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एकपटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको एकपटक पनि हामीले संवाद भएको छैन त्यसपछि कसैलाई पनि विस्थापित गरिदिने कसैलाई पनि घरबार विहीन बनाइदिने सडकमा ल्याइदिने छाना पनि नहुने खाना पनि नहुने नाना पनि नहुने यस्तो अवस्था सरकारले सृजना गर्दैन अहिले प्रतिपक्षीहरूले अन्य दलहरूले कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए यी ठाउँहरू खतरापूर्ण छन् त्यसकारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो अन्य ठाउँहरूको हकमा अब स्थानीय सरकारहरूले फेरि त्यस्तै उनका मापदण्डहरू होलान् व्यवस्थित तरिकाले यसलाई सबैका लागि व्यवस्था हुन्छ कोही घरबार विहीन हुनु पर्दैन यो अलिकति प्रक्रियामा कहीँ कसैले सानो 1-2 दिन अप्ठ्यारो भएछ त्यसलाई अप्ठ्यारो नमान्नु होला अन्ततोगत सरकारले तपाईँको जीवको तपाईँलाई दिनुपर्ने अधिकारको ख्याल राखेको छ त्यसको रक्षा हुन्छ कोही घरबार भएकै पनि हुनुहुन्छ होला कसैको कहीँ कतै केही पनि छैन होला त्यसकारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ त्यसको लागि प्रतीक्षा गर्नु होला रिजल्ट हेर्नुपर्छ अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ हामी रिजल्ट दिन्छौँ अर्डिनेन्सको विषयमा अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट त्यसको उद्देश्य हेरेर हो सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने आफ्नालाई बचाउने सरकारी जग्गा जमिन हडप्ने बेच्ने त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ हामी त्यस्तो धृष्टता गर्दैनौँ असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन हामीले अहिले केका लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला तर खैर केही छैन प्रश्न त उठिहाल्छ प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कयौँ वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला धेरै पुरानो पनि छैन केही छैन पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पऱ्यो नि आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा हुँदैन नि त्यसलाई त र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन सत्य जिउ त्यही कुरा गर्नुपर्ने त्यस कारणले हामीले ल्याएको अध्यादेश हामीले जुन जनमत हामीले प्राप्त गऱ्यौँ त्यो जनमतमा एउटा अपेक्षा छ तपाईँ बताउनुहोस् एउटा संवैधानिक परिषदकै कुरा गर्दाखेरि एउटा रिक्तताको अवस्था छ अदालतबाट चाहिँ एउटा पूर्ण पाठ पनि नआएको अवस्था छ अब यो रिक्तता राखिरहँदाखेरि कयौँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था छ हामी जुन स्पिडमा काम गरिरहेका छौँ त्यो स्पिडलाई त म्याच गर्नुपर्ला हामीले ती पदपूर्ति त हामीले गर्नुपर्ला र पदपूर्ति गर्दाखेरि रासोपाले स्वाभाविक रूपमा के भनेको छ भने त्यो त एउटा मेरिटोक्रेसीलाई ध्यान दिएर हामीले नियुक्तिहरू गरेका छौँ अहिले पनि तपाईँले सार्वजनिक सूचनाहरू देख्नुभएको छ होला हामीले आह्वान गरेका छौँ योग्य क्षमतावान मानिसहरूलाई र फ्री कम्पिटिसनबाट त्यस्ता ठाउँहरू पदपूर्ति गर्न खोजेका छौँ आफन्त त हाम्रा पनि थियो होला नि ती योग्य पनि होलान् शिक्षित पनि होलान् तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गऱ्यौँ अब पनि हामीले गर्ने त्यो संवैधानिक निकायहरूलाई खाइराख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ त्यसले त्यो अनुसारले काम गर्छ सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन 1 रुपियाँ कसैले फिर्ता पाएको छैन पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई पुर्याउने अझै 2 महिना पुर्याउँ 4 महिना पुर्याउँ 15 महिना पुर्याउँ त भन्ने होइन त्यो त आजै चाहियो अहिले चाहियो झटिसक्यो छिटो चाहियो
अर्को कुरा, पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन्, यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि राष्ट्रपाललाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना पुरो र 5 महिना पुरो भन्नु पर्ला। हामी सबै गरिसक्छौँ। जुन चिजका लागि पुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र, राम्रो, असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि हामी तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने, त्यसलाई वास्ता नगर्ने, ओली पथ भन्नुभयो तपाईँले, अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एकपटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको एकपटक पनि हामीले संवाद भएको छैन। त्यो त के भने त्यो त एउटा मर्म हो, बाध्यता। यस्ता चिजहरू त हामी नाग्दैनौँ नि, तर आवश्यक परेको कुरा भएको हुनाले अध्यादेशको कुरामा यति भने मैले। अहिले 4वटा प्रतिपक्षी दलहरूले राष्ट्रपतिज्यूलाई चाहिँ असंवैधानिक भयो यो कदम, अलोकतान्त्रिक भयो भनेर 4वटा प्रतिपक्षी दलहरूले संयुक्त रूपमा चाहिँ अहिले आह्वान गरिसक्नु भएको छ राष्ट्रपतिज्यूलाई फिर्ता पठाइदिनु, प्रमाणीकरण नगर्नु। अब दुईटा हुन्छ प्रतिपक्ष, एउटा विरोध गर्ने कुरा हुन्छ, एउटा विरोधी बन्ने कुरा हुन्छ। अब विरोधी बन्नेहरूको लागि मैले जवाफ दिनु मिल्दैन। विरोधी त सधैँ विरोधी नै भइहाल्यो। तर विरोध गर्ने त उहाँहरूको एउटा लोकतान्त्रिक अधिकार पनि हो। तर यो कहाँबाट अलोकतान्त्रिक, यो कहाँबाट चाहिँ असंवैधानिक भएछ त्यो चाहिँ मैले बुझ्न सकिनँ। अहिले तपाईँले भनेको भरमा मैले प्रतिक्रिया हेर्न पाएको छैन। यो होइन, यो अभ्यास नै, यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो। त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्। त्यस कारणले यो गैर कानुनी पनि होइन, संविधानले दिएकै कुरा भएको हुनाले तपाईँले मलाई यति धेरै प्रश्न अर्डिनेन्समा गर्दा अर्डिनेन्सको यो व्यवस्थाले चाहिँ लोकतन्त्रलाई खतरा पार्यो नि, यसले त तपाईँहरूले आफ्नो मान्छे पोस्नुभयो नि भन्ने प्रश्न त एउटा पनि आएन नि। छ भने गर्नुहोस् न। त्योभन्दा पनि खासमा कस्तो भने सबैलाई सोध्ने गरेको छु मैले चाहिँ, यो ढोका खुला हुँदाहुँदै भित्ता नै फुटाएर चाहिँ चोर बाटोबाट किन पसेको, बानी पर्छ कि आदेश र अध्यादेशबाट चल्ने आदत बस्छ कि भन्ने कुराको डर हो क्या। यो गर्दैनौँ, यो त गलत भयो भन्ने कुरा यो तपाईँले सचेत गराउनु भयो। तर एउटा कुरा के हुन्छ भने अब यो ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लगाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ। अर्को 3 महिना 2 महिना 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला। कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामी त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यस कारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ। त्यस कारणले यसका अन्तर्वस्तुमा प्रश्न भयो भने सही हो, तर यो आफै यो प्रक्रिया, यो सिङ्गो अध्यादेश ल्याउनु नै गलत भन्ने कुरा चाहिँ त्यसका उद्देश्यमा भर पर्छ। फेरि पनि भन्छु म, कुनै पार्टी फुटाउन ल्याएको पनि होइन, अर्काको मान्छेलाई फसाउन या कुनै सरकारी सम्पत्तिलाई दोहन गर्न, कसैलाई जागिर दिन या यस्तो उद्देश्यले नल्याएको हुनाले यसको अन्तर्वस्तु एकदमै सही छ। अब तपाईँले थाहा पाइहाल्नु। सफलता प्राप्त गरिसक्नुभयो, व्यवस्थापनको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ, त्यो सफलता कसरी? अब म यो पनि बताउँछु, म समय दिन्छु तपाईँलाई। आज मैले तपाईँको प्रश्नहरू राम्रोसँग तपाईँ कति व्यवस्थित हुनु भएर चाहिँ एकदम खुसी पनि लाग्यो। सुकुम्बासीको विषयमा के छ भने जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र स्पष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो। यद्यपि यो कदम चाल्दा हामीले के कुरा मध्यनजर राखेका छौँ भने प्रक्रियामा 2 दिन अलिकति दुःख कसैलाई भएको हुन सक्ला, म त्यो भएन भन्न सक्दिनँ। तर तपाईँलाई, तपाईँको माध्यमबाट देशैभरिका साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने एउटा पनि नागरिकलाई
घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ र घरबारविहीन नभएका कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुनसक्छ केही साथीहरूलाई। तर यति विश्वस्त गराउन चाहन्छौँ कि कसैलाई पनि विस्थापित गरिदिने, कसैलाई पनि घरबारविहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने यस्तो अवस्था सरकारले सृजना गर्दैन। अहिले प्रतिपक्षीहरूले अन्य दलहरूले कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु। हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए, यी ठाउँहरू खतरापूर्ण छन्, त्यसकारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो। अन्य ठाउँहरूको हकमा अब स्थानीय सरकारहरूले फेरि त्यस्तै उनका मापदण्डहरू होलान्। स्थानीय सरकारको क्षेत्राधिकारमा केन्द्र सरकार प्रवेश गर्ने कुराहरू रहँदैनन्। त्यसको पनि कतिपय ठाउँमा त स्थानीय सरकारले पनि त्यस्ता कामहरू गरेका छन् र मलाई विश्वास छ स्थानीय सरकारले पनि हामीले भने जस्तै कसैलाई पनि घरबारविहीन नबनाउने, उनीहरूको अधिकारलाई लगत राखेर सिस्टममा लिएर आएर उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउने, विधिभित्र ल्याउने प्रतिबद्धता गरेको छ होला। छैन भने पनि गरोस्, म यहीँबाट अपिल पनि गर्न चाहन्छु। तर कहीँका पनि साथीभाइहरू अन्य ठाउँमा त्यहाँ त्यस्तो भयो, यहाँ पनि यस्तो हुन्छ भनेर जुन डर त्रास देखाउन खोजिएको छ त्यस्तो केही पनि होइन। जो खतरापूर्ण ठाउँमा बस्नुभएको छ, बाढीले बगाउने ठाउँमा बस्नुभएको छ, वर्षौँदेखि नालीमा बाढीको डरमा बसिरहेको, यसलाई नियमित रूपमा राखी थातिरहँदा ठिक हुन्थ्यो कि यसलाई समाधान गरेको ठिक हुन्थ्यो? यसको समाधानको बाटो लिँदाखेरि योभन्दा उत्तम उपाय गर्न सकिने छ भने हामी पनि सिकाउँला नि अझै अरू साथीहरूले योभन्दा अझ बेटर जे अहिले गरियो योभन्दा बेटर यसरी गर्न सकिए हुन्छ भन्ने कुराको अभ्यास छ भने हामी सिक्न त तयारै छौँ, हामी हेर्न तयार छौँ। तर व्यवस्थित तरिकाले यसलाई सबैका लागि व्यवस्था हुन्छ, कोही घरबारविहीन हुनु पर्दैन। यो अलिकति प्रक्रियामा कहीँ कसैले सानो 1-2 दिन अप्ठ्यारो भएछ त्यसलाई अप्ठ्यारो नमान्नु होला। अन्ततोगत सरकारले तपाईँको जिउको, तपाईँलाई चाहिँ दिनुपर्ने अधिकारको ख्याल राखेको छ, त्यसको रक्षा हुन्छ, चिन्ता गर्नु पर्दैन, कुनै भड्काउमा लाग्नुपर्ने जरुरत छैन। धेरै मान्छेहरू सेल्टरमा बस्नु भएको छ, कोही चाहिँ होटलमा बस्नु भएको छ, लजमा बस्नु भएको छ। मैले अघि पनि भने एक चरणको सफलता तपाईँले प्राप्त गरिसक्नुभयो, तर मुख्य चुनौती भनेको अब ती सेल्टरमा रहेका या होटलमा रहेकाहरूलाई कति दिनसम्म त्यहाँ राख्ने हो र कहाँ कहाँ उहाँहरूले व्यवस्थापन गरिनेछ, त्यसको मोडालिटी के छ, तपाईँले के सोच्नु भएको छ, त्यो चाहिँ कति दिनसम्ममा हुन्छ? त्यो एउटा हामीले बाचापत्र मार्फत भनेकै छौँ। कतिपय चिज 100 दिनभित्र गर्ने कुराहरू छन्, कतिपय चिज लामो समयसम्म आयोग बनाएर गर्ने कुराहरू छन्। त्यो चाहिँ हेरिकन हुन्छ कसको अवस्था कस्तो छ। तर सुनिश्चितता चाहिँ म तपाईँलाई के दिन सक्छु भने कोही पनि घरबारविहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने, कहाँ जाने, केही दिन अवश्य पनि दुःख काहीँ न काहीँ हुन सक्ला। केही दुःख आज गरिएको दुःखले भोलिसम्मको पुस्ताका लागि एउटा सुनिश्चितता गर्छ, त्यो केही भएको हुन सक्ला, म त्यसलाई अन्यथा भन्दिनँ। तर हेरिकन, अवस्था हेरिकन, कोही घरबार भएकै पनि हुनुहुन्छ होला, कसैको कहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला। रिजल्ट हेर्नुपर्छ, अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ। हामी रिजल्ट दिन्छौँ। सुदन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, त्यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको। मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ, तपाईँको लागि अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ। तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला। सुदन गुरुङलाई नै फिर्ता ल्याउनु पर्छ भन्दै माइती घरमा दिनौँ आन्दोलन भइराखेको छ।
हुनसक्छ नि उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि त्यति समर्थन उहाँले प्राप्त गर्नुभएको छ जीवी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीवी राईलाई समात्न सकेन, सरकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ। समाउन सकेनन् भन्ने निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ। सरकार पनि 1 महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्क्या हो कि बाँकी निष्कर्ष बाँकी छ। सबै काम प्रक्रियामा छ। अन्तिम प्रश्न